श्रावणको पुरा महिनै एकदम पवित्र र उत्तम मानिन्छ श्रावणको महिना लागि। त्यसमध्येमा पनि श्रावणको सोमबार भोले बाबा शङ्कर भगवानको एकदम पवित्र दिनको रूपमा श्रावणको सोमबारलाई लिने गरिन्छ। र सोमबारै किन पवित्र भन्दा अति कल्याणकारी क्षणे रुष्टा क्षणे तिष्ठा रुष्टा रुष्टा तुष्टा क्षणे क्षणे शिव भगवान् चाहिँ क्षणमा प्रसन्न हुन्छ क्षणमा क्रोध गर्नुहुन्छ क्षणमा दया पनि ल्याउनुहुन्छ। त्यो हुने भएकोले श्रावणको सोमबारको दिन चाहिँ शिव भगवान्को लाई प्रसन्न पार्नको लागि अति उपयुक्त दिन मानिने भएकोले श्रावण महिना स्वतः पवित्र त्यसमध्येमा पनि श्रावणको सोमबारलाई अति उपयुक्त लिइन्छ सोमबारको दिन। त्यही हो thank you.